वैदेशिक रोजगार विभागले सबै म्यानपावर कम्पनीहरूलाई इमेल पठाउँदै 2072 साल असार 21 गतेपछि कुन कुन कम्पनीमा कति कामदार फ्री भिजा फ्री टिकटमा गए भन्ने बारे विस्तृत विवरण माग गरेको छ। विभागले सबै म्यानपावर कम्पनीलाई इमेल गर्दै एक हप्ताभित्र कामदार वैदेशिक रोजगारीमा पठाए बापत लिएको शुल्क, टिकट नम्बर, टिकट बापतको खर्च, रोजगारदाता कम्पनीले टिकट दिएको वा नदिएको, लागतको खर्च आदिको विवरण माग गरेको हो। विभागले यस्तो विवरण माग गरेपछि वैदेशिक रोजगार व्यवसायी सङ्घले भने म्यानपावर कम्पनीलाई फसाउन राज्य तहबाटै यस्तो निर्णय भएको भन्दै विवरण तुरन्त बुझाउन नसकिने बताउँदै आएको छ। सङ्घले यस्तो निर्णय गरे पनि विवरण बुझाउनु म्यानपावरको दायित्व हुने, अन्यथा कानुनी कारवाही गरिने विभागले बताउँदै आएको छ। वैदेशिक रोजगार व्यवसाय सङ्घले सोमबार विभागका महानिर्देशकलाई भेटी 15 दिनको म्याद दिए विवरण बुझाउन सकिने बताएको छ। सङ्घका उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्री पनि विभागले आफूहरूसँग विवरण माग्न पाउनु सही भए पनि 7 दिनको म्याद पर्याप्त नभएकोले म्याद थप्नु पर्ने बताउनुभयो। माग्न पाउने अधिकार हो र हामी दिन पनि तयार छौँ, यस्तो छैन, हामीलाई केही त्यस्तो दुविधा छैन, तर कमसेकम यसको समय हुन्छ होइन। 7 दिनको पत्र काटेर कोही व्यवसायहरू चाहिँ विदेशमा छन्, आफ्नो चाहिँ बजार प्रबन्धनलाई गर्छन्, कोही आफ्नो यो निर्वाचनको सिलसिलामा आफ्नो चाहिँ राजनीतिप्रति आस्था राख्ने जिल्ला गएको छन् होला, यो एकैचोटि आएर 7 दिनको चाहिँ म्याद दिएर चाहिँ यसरी पत्र काट्नु चाहिँ यो चाहिँ राम्रो होइन भन्ने कुरा चाहिँ हो। र हामी जस्तोको तस्तै जस्तो छ कम्पनीले फ्री भिसा फ्री टिकट दिएको छ दिएको देखाउँछौँ, दिएको छैन हामी दिएको छैन भनेर देखाउँछौँ। यसमा हाम्रो चाहिँ दिनेलाई हामी डराउने आतङ्कित हुनुपर्ने कुनै कारणै होइन, जस्तो छ हामी दिन्छौँ, तर चाहिँ यो समय अवधि यो चाहिँ यो व्यवसायलाई चाहिँ त्रसित गर्ने काम हो भन्ने कुरा चाहिँ म चाहिँ एउटा सङ्घको पदाधिकारी भएको नाताले चाहिँ म त्यसरी भन्न चाहन्छु। उहाँले म्याद नथप्दा व्यवसायहरू अप्ठ्यारोमा परिरहेको समेत जानकारी गराउनुभयो। सङ्घका उपाध्यक्ष पाण्डे छेत्रीले हाल करिब 5% युवा मात्र फ्री भिजा फ्री टिकटमा वैदेशिक रोजगारीमा गइरहेको समेत जानकारी गराउनुभयो। उहाँले सरकारले इजरायल र कोरिया कामदार पठाउँदा रकम लिएर पठाउने तर व्यवसायीलाई जबरजस्ती फ्री भिजा फ्री टिकटमै कामदार पठाऊ भन्नु तर्कसङ्गत नहुने समेत जानकारी गराउनुभयो। सरकार चाहिँ इजरायल पठाउँछ महिलालाई 85,000 लिएर, कोरिया पठाउँछ 1,00,000 लिएर, न त सरकार मार्केटिङ गर्न जानु परेछ न त डिमान्ड लिन जानु परेछ। हामी चाहिँ आफ्नो पैसाले आफ्नो बलबुतले चाहिँ विदेशमा गएर मा बजार प्रबन्धन गरेर चाहिँ चाहिँ 10,00,000 रुपियाँ खर्च गरेर लिएर आएको डिमान्डमा तैँले चाहिँ 10,000 भन्दा पहिला उठाउनु पाउनुहोस् है भनेर भन्ने, अनि हामीलाई बन्देज छ, हामीलाई चाहिँ बन्देज छ। अनि मलेसियाको हकमा आज गएर तपाईँ एउटा जाने कामदारले सिन्डिकेट लागू गरेर विभिन्न चाहिँ सिन्डिकेट लागू गरेको छ, विभिन्न सिन्डिकेटमा एउटा काम जाने कामदारले 17,300 रुपियाँको मेडिकल गर्छ, 17,300 मेडिकल गर्छ। सरकारको ध्यान त्यहाँ छ कि छैन? एनजिओ र आइएनजिओको पिले कार बोकेर हिँड्ने मान्छेको त्यहाँ ध्यान छ कि छैन? हाम्रो भनाइ त्यो। सङ्घका उपाध्यक्ष पाण्डेले भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश जस्ता मुलुकले कामदारबाट 1 महिनाभन्दा बढीको रकम लिई वैदेशिक रोजगारीमा पठाइरहेको हुँदा 1 महिनाको तलब बराबरको सेवा शुल्क लिन पाइने व्यवस्था गरिनुपर्ने माग व्यवसायीको जायज माग गरेको हुँदा यस्तो मागलाई व्यवस्था गर्न नहुने समेत बताउनुभयो। हाम्रै नजिकको छिमेकी राष्ट्र भारतमा तपाईँको चाहिँ एउटा कामदार चाहिँ विदेश गए बापत 20,000 रुपियाँ आइसी 45 दिनको तलब वा तँभन्दा कम 20,000 आइसी चाहिँ उसलाई चाहिँ के भन्छ मेन पावरलाई तिर्छ र आफै टिकट गरेर जान्छ है। अनि अर्को तपाईँको चाहिँ यो पाकिस्तानले चाहिँ 4 महिनाको तलब लिन्छ है, पाकिस्तानले 4 महिनाको तलब लिन्छ, श्रीलङ्काले काम कस्तो काम छ, कस्तो पद छ, कस्तो तलब छ त्यो आधारमा चाहिँ विभागले तोकिदिन्छ है, बङ्गलादेशले 6 महिनाको तलब लिन्छ है, बङ्गलादेशले 6 महिनाको तलबबाट लिन्छ, हामीले जम्मा 1 महिनाको तलब मागेका छौँ। 1 महिनाको कामदारको सेवा शुल्क बराबर 1 महिनाको सेवा शुल्क चाहिँ अनुसार हामी 1 महिनाको तलब पाऊँ, त्यो अनुसारले व्यवस्थित बन्छ, यो मर्यादित रहन्छ। त्योभन्दा बढी पैसा कसैले उठाइएको छ भने त्यो व्यवसायलाई सरकारले अनुमान गरेर कारवाही गर्नु पऱ्यो नि त, हामीले त्यो भनिरहेको छौँ भने के हाम्रो माग यो जायज होइन। उहाँले सरकार र व्यवसाय बीच विगतमा भएको फ्री भिजा फ्री टिकट सम्बन्धी 31 बुँदे सहमतिको सरकारकै तर्फबाट पालना नगरेको अवस्थामा फ्री भिजा फ्री टिकटको विवरण माग्नु कुनै पनि हालतमा औचित्य सङ्गत नभएको बताउनुभयो। 31 बुँदे जुन नेपाल सरकारसँग व्यवसाय र सरकारसँग 31 बुँदे सहमति भयो, 31 बुँदे सहमति चाहिँ व्यवसायले मात्र मानिदिनु पर्ने कि सरकारले पनि मान्नु पर्ने, हाम्रो भनाइ त्यो छ।
31 बुँदे यो चाहिँ के सरकारले कार्यान्वयन गरेछ के खा मलेसिया र खाडीका छ मुलुक राष्ट्रमा चाहिँ यो सरकारी टोली भ्रमण गरेर त्यहाँको वस्तुस्थिति बुझेर आयो आएको छैन त त्यो बुझेर आउनु त पहिला त्यसपछि लागू गर्नुपर्छ कि पुरै सबै फ्रीमा पठाउनुपर्छ अनि फ्री पठाउनु तयार छौँ उहाँले फ्री भिजा फ्री टिकटकै कारणले गर्दा विगतको तुलनामा करिब 1 लाख कामदार वैदेशिक रोजगारीमा जानबाट वञ्चित रहेको बताउँदै त्यसको जिम्मा सरकारले लिनुपर्ने बताउनुभयो। अहिले त फ्री भिजा फ्री लागू गरिसकेपछि 96,000 कामदार चाहिँ विदेश जानबाट वञ्चित भयो। यो सरकारको ध्यान त्यहाँ छ कि छैन? यो किन 96,000 किन काम मान्छे कम गए त के कारणले कम गए भन्ने कुरा सरकारको ध्यान त्यहाँ दिनुपऱ्यो। राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो के अरे प्रस्तुति दिइसकेको छ सरकारलाई चाहिँ कि आज यो फ्री भिसाको कारणले गर्दा नै यो मान्छे चाहिँ कम गएको हुन् भनेपछि 96,000 कामदार विदेश जानबाट वञ्चित भयो त। सङ्घका उपाध्यक्ष पाण्डे छेत्रीले फ्री भिजा फ्री टिकटको विवरण विभागसँग पनि हुने हुँदा व्यवसायसँग पनि सोही विवरण माग्नु अर्थहीन भएको बताउँदै यदि विवरण बुझाउनु परे जस्तो विवरण व्यवसायीसँग छ त्यस्तै विवरण बुझाउन व्यवसायलाई आग्रह गर्नुभयो। हामी सरकारसँग यो बुझाउन हामी डराउने हुने हिसाबले छैन किन भन्दा 31 बुधे सहमति वैदेशिक रोजगार व्यवसाय सङ्घले मात्रै व्यवसायले मान्न मत पर्ने कि सरकारले पनि मान्न पर्ने हाम्रो कुरा यहाँ छ स्पष्ट यहाँ छ होइन त्यसले गर्दा हामी व्यवसायलाई पहिलो कुरो त हामी सरकारलाई भन्छौँ कि यो समयावधि कम भयो हाम्रो व्यवसायहरू बजार प्रदर्शन गर्न विदेश हुनुहुन्छ जिल्ला हुनुहोला होइन यो चुनावको माहौल छ त्यसले गर्दा हामीलाई समयावधि कम भयो हामीलाई समयावधि दिनुपर्छ त्यसपछि हामी व्यवसायलाई समयावधि आएपछि यति दिनभित्रमा सङ्घको शैली सूचना जारी गर्छ यति मित्रभित्रमा चाहिँ जस्ताको तस्तै यसमा कुनै ढाकछोक गर्नु पनि आवश्यक केही छैन कम्पनीले फ्री भिसा फ्री टिकट दिएको छ भने लेख्नुहोस् दिएको छैन दिएको छैन भने लेख्नुहोस्। यो समाचार तयार पार्दासम्म विभागले व्यवसायीको मागलाई ध्यानमा राख्दै विवरण बुझाउने म्याद बढाउन लागेको बुझिएको छ।